वर्तमान अस्थिर राजनीतिक सरकारको गलत वित्तीय मौद्रिक नीति तथा शासकहरूको नागरिकप्रति गैरजिम्मेवारीपनका कारण सिङ्गो देश सम्पूर्ण उद्यमी व्यवसायीहरू तथा आम नागरिकहरूको अवस्था चरम सङ्कटमा गुज्रिरहेको छ। राज्य प्रशासनबाट विभिन्न नाममा पेसा व्यवसायी तथा मजदुरहरूमाथि चरम शोषण, अन्याय र अत्याचार थोपरिएको छ। डरलाग्दो युवा पलायन, मौलिक धर्म संस्कृतिमाथिको हस्तक्षेप, बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन, गहिरिँदो आर्थिक सङ्कट, समग्र निजी क्षेत्र तथा नागरिकहरूमा फैलिएको चरम निराशाले देश नै अँध्यारो सुरुङतर्फ गइरहेको छ। समग्र सङ्कटबाट देशलाई मुक्त गराउने उद्देश्यसहित विभिन्न राजनीतिक दल, अभियान तथा व्यावसायिक संस्थाहरूको सहभागितामा बनेको राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत राष्ट्र, अर्थतन्त्र, धर्म संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खाना दे भन्ने मूल नारासहित नेपाल सरकार प्रधानमन्त्री समक्ष निम्न मागहरू पेश गर्न चाहन्छौँ। सम्पूर्ण नागरिकहरू गर या मरको स्थितिमा रहेको अवस्था भएको हुँदा हाम्रा मागहरू 2081 साल वैशाख 23 गतेसम्म यो 15 दिनभित्र पुरा नभए काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रहसहितको कडा आन्दोलनमा जाने कुराको जानकारी विज्ञप्ति बुझाएर हामी आइसकेका छौँ। अब हामीले यो सरकारलाई जम्मा 15 दिनको समय मात्रै दिएका छौँ। यो 15 दिन साँच्चै नेपाली जनतालाई देशमै बाँच्न सक्ने आधार सिर्जना गर्नको लागि तयारी हुने हो वा वैशाख 24 गतेबाट हुने आन्दोलनको त्यो आँधीबेरीसँगै थानकोटबाट हुँदै नौतुना सिमानाबाट जाने हो वा वीरगन्जबाट जाने हो या अन्य नाकाबाट विदेशी पर्ने हो त्यो प्रकारको नाका आजैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। र हाम्रा मागहरू हामीले 18 बुदामा माग संकेन्द्रित गरेर प्रधानमन्त्रीलाई पेश गरेका छौँ। ती मागको बारेमा म संक्षिप्त चर्चा गर्न चाहन्छु। एक, राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्र गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्तन र विकासका लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। दुई, ब्याङ्किङ कर्जा ब्याज दर अधिकतम 7% हुनुपर्ने र कालो सूची वा लिलामी प्रक्रियामा गएकोलाई तत्काल बन्द गरी न्यूनतम 2 वर्षको अवधि थप गर्नुपर्ने। जग्गा जमिन लिलाम गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने। व्यवसाय सञ्चालनका लागि पुरानै धितोमा 30% पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने।